यो हिरोको इलेक्ट्रो इलेक्ट्रिक बाइसाइकल C4 भन्ने मोडल र यो विशेष गरी गर्ल्सहरूको लागि डिजाइन गरिएको. नर्मली हामी सबैले चलाउनु पनि मिल्छ, बोइजले पनि चलाउनु मिल्छ, नमिल्ने चाहिँ होइन होइन. तर यसमा चाहिँ तपाईँले देख्नुभयो भने यो चाहिँ यहाँको यो ठाउँ जुन छ अलिक बढी इन्क्लाइन छ होइन, त्यसले गर्दाखेरि तपाईँको जोसुकै गर्ल्सहरूले चलाउन पाउनुहुन्छ, हामी सबैले पनि चलाउनु मिल्ने रहेछ. विशेष गरी गर्ल्सहरूलाई टार्गेट गरी बनाइएको हो. यसको प्राइसको बारेमा कुरो गर्नुपर्दाखेरि 69,900 एराउन्ड लगभग 60,000 जति नै पर्न जान्छ. र एक सिङ्गल चार्जमा 25-30 किलोमिटर रेन्ज तपाईँले पाउनुहुन्छ एक्सिलेटर मोडमा. भने चाहिँ प्याडलेसिस मोडमा चलाउनु भयो भने लगभग 50-60 किलोमिटरको रेन्ज पाउनुहुन्छ यो इलेक्ट्रिक बाइसाइकलमा. सबैभन्दा राम्रो कुरो के रहेछ भने यसमा तपाईँको यहाँ चाहिँ योभित्र चाहिँ तपाईँको ब्याट्री इनबिल्ट ब्याट्रीभित्रै भएपछि तपाईँको पानी पर्ने समस्या पनि भएन, चार्ज पनि इजिली गर्न सकिन्छ होइन. र राइडिङ गर्ने बेलामा पनि तपाईँको कम्फर्ट हुन्छ. र अर्को कुरा के रहेछ भने सानो ब्याट्री छ, त्यही भएर एकदमै हलुको छ क्या यो साइकल चाहिँ. म तपाईँले उठाएर पनि देखाइदिन्छु होइन. त्यसले गर्दाखेरि तपाईँको चलाउने बेलामा एकदम सजिलो भयो. अर्को कुरा चाहिँ मलाई एउटा मन परेको नि, अगाडिमा तपाईँको डिस्ब्रेक होइन, पछाडिमा ड्रम ब्रेकको अप्सन. र अर्को कुरा यहाँ चाहिँ के रहेछ भने यहाँ चाहिँ तपाईँको डिस्प्लेमा एउटा सानो डिस्प्ले जस्तो देखिन्छ होइन. यसमा डिस्प्लेमा तपाईँको थुप्रै अप्सनहरू छ, जस्तै तपाईँको यहाँको कति चार्ज छ, त्यसै गरी लो मिडियम हाई गरी तिनवटा तपाईँको स्पिड मोड प्याडलिसिस मोड चाहिँ तपाईँले पाउनुहुन्छ. भने चाहिँ साइडमा यतातिर एक्सिलेटर र यता चाहिँ थर्टल, त्यसपछि अनअफ स्विचको लागि एक्सिलेटर अनअफ स्विच तपाईँले यहाँ पाउनुहुन्छ. दुइटै साइडमा तपाईँको ब्रेक पाउनुहुन्छ, विथआउट कटआउट ब्रेक हो, कटआउट ब्रेक चाहिँ होइन. र इजिली तपाईँले सिटलाई पनि आफ्नो तरिकाले एडजस्ट पनि गर्न मिल्ने रहेछ. बेसिकली सबैभन्दा राम्रो कुरो के छ भने यसमा चाहिँ तपाईँको मोटर छ पछाडिमा र ब्याट्री छ, जसले गर्दाखेरि प्याडल गर्ने बेलामा, यदि तपाईँ साइकल चलाउने बेलामा तपाईँलाई एकदमै सहज हुन्छ होइन. सजिलो तरिकाले हामी प्याडल गर्न सक्छौँ, जसले गर्दाखेरि प्याडलेसिस मोडले राम्रोसँग काम गर्छ. र मोटरको कुरो गर्नुपर्दाखेरि 36 वोल्ट 250 वाटको BLDC हो मोटर तपाईँले पछाडिमा पाउनुहुन्छ. भने यहाँ चाहिँ 36 वोल्ट 5.8 एचको लिथियम आयन ब्याट्री पाउनुहुन्छ, जुन चाहिँ भित्र छ. र चार्ज गर्नको लागि हामीले यहाँ चाहिँ चार्जिङ पोर्ट पाउनु छ. एउटा अगाडिमा चाहिँ सस्पेन्सन पाउनुहुन्न, पछाडिमा पनि छैन, सक भइदिएको अझै बेस्ट हुन्थ्यो. तर हायर मोडल अरू पनि छ, त्यसमा चाहिँ तपाईँले त्यसमा पाउनुहुन्छ है. बेसिक कुरा के रहेछ भने प्राइस चाहिँ म्यानेज गर्नको लागि तपाईँको अगाडिमा सकअप छैन. यो प्राइस रेन्जमा तपाईँले इलेक्ट्रिक बाइसाइकल पाइराख्नु भएको छ, त्यो पनि 50-60 किलोमिटर रेन्ज दिने भने चाहिँ एकदमै राम्रो लाग्यो मलाई. र अर्को कुरामा भनौँ, एउटा तपाईँको यो लाइट एकदम लाइट वेट छ है, एकदम लाइट वेट भएको कारणले यसमा चाहिँ के छ भने तपाईँको अल्युमिनियम बडी छ, जसले गर्दाखेरि तपाईँले इजिली एक ठाउँबाट अर्को ठाउँमा लानु पनि सक्नुभयो. तपाईँले प्याडल गर्नुभयो भने पनि तपाईँले त्यस्तो गाह्रो चाहिँ हुँदैन होइन, नर्मली ब्याट्री सकिहाल्यो भने पनि. यसमा चाहिँ अर्को एउटा नभएको भनेको तपाईँको पछाडिमा गियर छैन है, त्यो पनि तपाईँले इच्छा अनुसार राख्न पाउनुहुन्छ. यसमा चाहिँ स्पेस देखिरहेको छु मैले, 7 स्पिड गियर पनि राख्न पाउनुहुन्छ. र अर्को हायर मोडलहरूमा तपाईँले सबै अप्सनहरू जे जे यसमा छैन त्यो त्यो तपाईँले अप्सनहरू पाउनुहुन्छ. र अगाडिमा हामीले एउटा हेडलाइट राख्ने अप्सनको लागि यहाँ चाहिँ तपाईँले वायर पाउनुहुन्छ. त्यसै गरी अगाडि र पछाडिमा तपाईँले दुइटैमा 26 इन्चको अल्युमिनियमको व्हिल पाउनुहुन्छ. र टायर पनि एकदमै हेभी टाइपको म देखिरहेको छु. र सिटको कुरो गर्नु भने तपाईँको सिट पनि जस ठिक छ, र तर स्प्रिङ चाहिँ छैन है यसमा, स्प्रिङ भएको सिट पनि त हुन्छ. र अर्को मोटर गार्ड दिने रहेछ, जसले गर्दाखेरि तपाईँको हिलो छिलो छाप्ने चाहिँ भएन है. अगाडि र पछाडि दुइटैमा तपाईँले मोटर गार्ड पाउनुहुन्छ. त्यसै गरी अरू सबै ओभरअल कुरा गर्नुपर्दाखेरि लगभग उस्तै छ. भने एउटा कुरा एकदमै अरू मोडलमा नभएकोमा यसमा चाहिँ के छ भने तपाईँको यहाँकै चेन कभर छ है, अरू अरू साइकलहरूमा हुँदैन नर्मली होइन. यसमा चाहिँ तपाईँले चेन कभरको अप्सन पाउनुहुन्छ, किनभने यो चाहिँ गर्ल्सहरूको लागि डिजाइन भएको कारणले तपाईँले यसमा चाहिँ चेन कभर पाउनुहुन्छ. यसमा चाहिँ तपाईँले 21 मन्थको फ्री सर्भिसिङ पाउनुहुन्छ है. यो कुरा एकदमै राम्रो हो. वारेन्टी कुरो गर्नुपर्दाखेरि यसमा चाहिँ ब्याट्रीमा र मोटरमा तपाईँले 2 वर्षको वारेन्टी पाउनुहुन्छ. र अरू बडी पार्ट्सहरूमा त थुप्रै वारेन्टी छ, त्यसको लागि तपाईँले एकचोटि सोरुमै सम्पर्क गर्नुहोला. मैले तपाईँको गाडी फोन नम्बर राखिदिएको छु. र यो चाहिँ हिरो इलेक्ट्रो भन्ने कम्पनी चाहिँ इन्डियाको ब्रान्ड हो, त्यही भएर एकदमै विश्वासिलो छ. तपाईँहरू पनि आएर एकचोटि टेस्ट गर्नुहोला. थुप्रै मोडलहरू छ, कुनै मन पऱ्यो भने तपाईँले किन्नुहोला होइन. अब त्यसको लागि मैले तपाईँको अगाडि फोन नम्बर राखिदिएको छु. किसानको कुरो गर्नु भने पुलचोकको साझा पेट्रोल पम्पको जस्ट अपोजिट साइडमा तपाईँले हिरो इलेक्ट्रोको सोरुम पाउनुहुन्छ. त्यहाँ एकचोटि भिजिट गर्नुहोला. र सोरुमभित्र थुप्रै अप्सनहरू छ, थुप्रै मोडलहरू छ, त्यहाँ पनि एकचोटि भिजिट गर्नुहोला, हेर्नुहोला. तपाईँले कुनै मोडल मन पऱ्यो भने किन्नुहोला. अर्को मनमा अझै केही जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा छोड्नुहोला. भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गर्नुहोला. भेट्ने छु नेक्स्ट भिडियोमा, आजलाई यति मात्रै. ओके, बाई बाई एन्ड टेक केयर.